चलाए कुचलन मन पर्ने भो कुसंस्कृति ले देशै खायो लौके गर्ने हो कसरी फल्नु सजिलै बसेको छ गाडे र जरा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा अन्धविश्वास छुवाछुत दाई जो छ जताततै संस्कृति जागिर नगर्ने भेटिए न कोही कतै जातीय विभेद वर्गीय विभेद छ गरा गरा आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा मिस्टर रिसायो भनेपछि फेरि यही पनि नआउलो भन्ने पो डर छ त भान्जी के माया गर्छु यसलाई छी यस्तालाई पनि माया गर्छु मैले हो यार धौले म पुरै बौलाइसके परम्परा घरमा कोही नभएको मौका छोपेर खुब चुम्बाचाटी गर्ने प्याट प्याट पारेर पख तिम्रोलाई मैले जानेछु अनि यो जीवको चुकुल उड्यो क्या कसले गरी चुम्बाचाटी मुखमा जे आइदिनु बोलै पण्डित बढी बोल्छस् यो पण्डितलाई त मैले जेपी जेपी मैले के गरेछु र ए अझै के गरे भन्छ हा केही सुन्नु छैन आकाल देख्छ कि अरू बाँकी के सुन्ने भन्नेत पण्डित भागेर मात्र बाँचिस नत्र मन्त्र आज यही सिकाइदिन्छ यही के भएको जेपी तिमीलाई लाज लाग्दैन ए अझ मैले लाज मान्नु पर्ने नाचो बोलाएर चुम्मा चाहिँ तिमी गर्ने वाह तिमी पुरुषहरूको सोच धिक्कार छ मलाई तिमी जस्तो मान्छेसँग माया गर्न पुगेछु तिमी पुरुषहरू दस ठाउँ बस्दा केही नहुने हामी नारी चाहिँ कसैसँग हाँस्दा बोल्दा यस्तो हुने अघि के भएको थियो थाहा छ तिमीलाई अब त साँझै आउँछ होला होइन हजुर पण्डितजी साँझ खाना खाने गरी नै आउनुहुन्छ ल आँखामा के पर्यो अब के गर्नु छुन मिल्दैन छोरी मान्छेलाई केही हुँदैन यहाँ आँखा फुट्न लागिसक्यो छुने हो र अघि नै भन्नु पर्दैन प्याट प्याट पर अब मलाई के थाहा छ अघि भन्ने मौका दियो होला तिमीले नरिसाउ रानु भइगयो एकचोटिलाई छोडिदेऊ नि त ल ल
झन् आफू पनि तिमीलाई भेट्न भनिरहेको छु, तिमी किन ठुसेर बस्यो? ल ल भयो, नफकाउ धेरै। अनि तिमी कार्यक्रममा गएको मान्छे किन आयो त? ला म त नेताजीको मोबाइल ल्याउनु भनेर आएको, भुसेको बिर्सेछु, मार्नुहुन्छ। म मोबाइल लिएर जान्छु है। कोही नभएको बिरामी यही हुँदो रहेछ, काम गर्नुपर्छ भने नाटक गर्छ। यसका बाउसले त मलाई बाँच्नै नदिने भयो क्या राम्रोसँग। किन त्यस्तो बोल्छौ आमा, हामीले के गरेका छौँ? यति केही भन्ने हुन्न, मुख फर्काइहाल्छ। बाउको तिल भए पो छोरीको तिल हुँदो। बिचरा बालाई कति कराउँछौ आमा, जति भन्नु छ बरु मलाई भन न। हाम्रै लागि भनेर बाले कति दुःख गर्छन् आमा, तिमी भने सधैँ बालाई किन टोकस्छौ यसरी? ओ बोली दुधको साँची बिरालो, भित्र काँक्री रित्दै छ, पानी ल्याउनु जा। बिराम भयो भनेर घरको कामै नछुनी, केही नगर्ने। बिराम भयो कि हो कि नाटक गरियो, मैले केही छुट्याउनै सकिनँ। मैले नाटक नै गरेकी हुँ, तिमीलाई नाटक गरेको जस्तो लाग्छ। बिरामी हुँदाखेरि पनि कहिले सुख पाइएन, सधैँ टोकसिरहन्छन्। योभन्दा त बरु म मर्न पाए नि आनन्द हुन्थ्यो होला। ए टिकुले, मलाई खेलाउन सम्झिन्छ होइन तैँले? अब के गर्नुपर्छ भन्ने कुरा मलाई मात्र थाहा छ, तेरो मामा कहाँ छ? बाहिर निकाल, दुई चारवटा कुरा गर्नु छ। ओइ बाजी, के भनिस् फेरि भन् त? कुकुरको मुख धोकेर भरि बोल्छस्? छि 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 छि, आज के देख्नु पऱ्यो यस्तो? कोस हँ, काजीलाई पाजी भन्ने? ए पण्डित, हाम्रो चोको मायालाई छुटाएर ठिकाम गर्नुहोस्, अब यसको परिणाम के हुन्छ तैँले थाहा पाउँछस्। के गर्छस् के गर्छस्? तँ त साथ कति आयो कति गए, के गर्छु अब थाहा हुन्छ। यो पनि तेरो भान्जी कहाँ छ? खुक्क बाहिर निकाल, यो जे पनि हुन सक्छ, घाइते भएको घाइते भएको। के गर्छस् के गर्छस्? जस्तो आउँछ के मलाई छुइस, कि त छैन कि म छैन आउँछु। पण्डित हात हाल्छस्। देखिस पनि आज म सियर हुँ सियर, टिकुले आओस् न मात्रै मसँग गरेको नाटकको बदला लग्छु। टिकुले आओस् न मात्रै, बुझिस? आफ्नो औकात के छ त्यो हेर्ने गर पहिला, अब यस्ताले सेवा पनि क्या राख्ने हो? बाटामा पोधेरामा कस्ता मान्छे आउँछन् भन्ने कुरा ख्याल गर्न पर्दैन तैँले? छि, तेरो पनि यस्तो सोच देखेर आज धेरै नरमाइलो लाग्यो टिकुली। यो लुगा छ नि मेरो बाले सिलाएको, बुझिस्? अछु त्यो सिलाएको लुगा किन लाउँछस्? फुगालिहाल छिटो। हे उता जा, यी लुगा त हाम्रा मामाले सुनपानी छिर्केर सफा बनाइसकेका छन्। टिकुली, त्यो लुगालाई सुनपानीले चोख्याए जस्तै हामी तल्लो जातकालाई पनि चोख्याउन मिल्दैन। परम्परा परम्परा के भयो?
त्यस्तो भएर तपाईँलाई जमिन आराम गर्नु पर्यो। अबदेखि हाम्रा मामला गएन मेरा मामलालाई थर्काउने काम गरिस भनेपछि बुझिराख नराम्रो होला पछि। ठिक भन्यो टिकुली, कसैलाई ज्यान दिएर माया गर्नु नराम्रो भयो है तिमीलाई। ज्यान दिए पनि ध्यान दिए पनि मलाई के मतलब माया गर्दैन भने चाहिँ माया गर या नगर त्यो कुराको मतलब भएन टिकुली। पहिला यसलाई हेर त के हालत बनाएको छ यसले, जहाँ रक्सी चुरुट भन्दा अरू केही खाँदै खाँदैन। माया तिमीहरूको प्रवचन सुन्न आए होइन, माया गर्दैन भने चाहिँ गर्दिन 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 जबरजस्ती हुन्छ माया। तिमीले मगाएको मायालाई चिन्नौ टिकुली, तिमी एक दिन अवश्य पछुताउनेछौ, याद राख। याद मैले होइन तिमीले राख, भोलि मेरो मामा यताउता केही भइहाल्यो भने चाहिँ बुझिराख। के हालत बनाएको यो, अझै पनि माया गर्छ त्यसलाई देखिस् के भनेर खै भिलेन। अब यति गरिसकेपछि पार्टीले कसो क्रियाशील सदस्य नदेला त दिन्छ दिन्छ, गाउँको पछाडि हिँड्न सदस्य त के गाउँ प्रमुख नै दिन्छ। सधैँ तिमीले पछिमा त छु नि भाउ, झन् चुनावको बेलामा साथ छोड्ने त कुरै भएन, त्यही पनि मासु चुराको कुरा छ नि त। चुला खाउनु खाने नपाए जस्तो गर्छ बाउ पनि त फाल्छ क्या अहिले। बरु मस्तु र कार्यक्रम छ झन्डा बोक ए मासु चुराको, अब अर्को हुन्छ अर्को भएन भने एक दिन ताङ हुन्छ। ल छु छु चुनावभरि पार्टी छोडिन्न, मासु चुराको कुरो छ नि त। प्रधान साहब माहौल त राम्रै देखिन्छ, यसपालि पनि केही हुन्छ कि? भइहाल्छ नि नेताज्यू, यसपालिको चुनाव पनि तपाईँकै पक्षमा हो। ए देवी हजुर हजुर, त्यहाँ मासु चिउरा कसले के खानुहुन्छ मिलाएर दिए है, भोलि बिहान कसैले केही नबनोस् फेरि खाना पाएन भनेर। हामीले त चुनाव जित्नुभयो भने त यस्ता मासु कति कति घर घर खसिटालिदिनुहुन्छ होइन हजुर। त्यसपछि त मासु तेलमा तारेर खाए भयो, फ्राई गरे भयो, ग्रेभी बनाए भयो, सुकुटी बनाएर राखे पनि भयो, मासु मासु खान्छ खान्छ। तर भोट चाहिँ हामीलाई फेरि दुई चुनाव खान्छ। ए अनि हजुरको पार्टीको चुनाव चाहिँ के हो नि? हाम्रो पार्टीको चुनाव चाहिँ नेताजी हो, हाम्रो पार्टीको चुनाव चिन्न के अरे अलिकति बिर्सेछु क्या मैले। के भनिस् देवी फेरि भन् त। हजुर याद आज यस्ता त कार्यकर्ता छन्, कसरी जित्छु मैले चुनाव? अब अर्को हुन्छ, अब यसपालिको चुनावमा भोट हाम्रै पार्टीलाई हाल्ने नि फेरि। है प्रधान साहब, चुरा र मासु मात्रै सिद्धला जस्तो छ, भोट त आउँछ, तपाईँ चिन्ता नगर्नुहोस्। सबले भोट हाल्ने, चिन्ता नगर्नुहोस्। अर्को खुट्टो खाऊ ल, सल्लाहभन्दा ठुलो मुख आ गरेछु ब। ठुक्क भेटा जनता, अस्तिसम्म गाउँमा नेतालाई छिर्न दिनु हुँदैन भन्थे, आज मासु चिउरामा बिकेछ खोइ। यस्तै मासु चिउरामा भोट किनबेच हुन लाग्यो भने हाम्रो देश कहाँ पुग्ने हो? सुन्नुहोस् गाउँलेहरू, हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्छ, अनि पो गाउँको विकास हुन्छ। हेर मासु चिउरामा बिकेका
ठुम्री कोही छैनन् कि क्या हो घरमा? पिस्तीले यति राति पुर्खाले चलाएको चलन मान्नै पर्ने भो, कुसंस्कृतिले देशै खायो लौके गर्ने हो।